में सही विचार निषेध गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा शायद आज प्रचण्डले बेहोरिरहेका पीडाहरू त्यसैसँग जोडिएका छन् भन्ने मलाई लाग्छ। यदु गौतमका कुराहरू सुनेको भए आज प्रचण्ड आफ्नो देशका पक्षमा उभिन नसक्ने मुलुकको प्रधानमन्त्री यस्तो विडम्बनापूर्ण राजनीतिको यात्रा गर्नु पर्थ्यो होला र? एउटा क्रान्तिकारी जसले देशको स्वाधीनता साम्राज्यवाद सामन्तवाद विरोधी आन्दोलनको नेतृत्व गर्यो आज मुलुकको बारेमा फैसला गर्नुपर्दाखेरि चाहिँ उभिन सक्ने अवस्थामा छैन। के कारणले छैन त भन्दाखेरि उग्र वामपन्थी अतिवादका कारणले गर्दाखेरि गरेका मानवता विरुद्धको अपराधका कारणले गर्दाखेरि ऊ यति कायर बनेको छ कि उसले देशका पक्षमा उभिन सक्दैन, जनताका पक्षमा उभिन सक्दैन। तर शक्ति सङ्घर्षमा बडा चलाकीका साथ नेतृत्व प्राप्त त गरेको छ तर देशलाई सही बाटोमा हिँडाउने सामर्थ्य छैन किनकि विगतमा अवलम्बन गरिएको बाटो गलत थियो भन्ने कुरा त्यो कायरताले प्रकट गर्छ भन्ने मलाई लाग्छ। कुनै पनि हामी एउटा नेता कायर हुने थिएन देशका पक्षमा उभिनका लागि स्वाधीनताका पक्षमा उभिनका लागि। आज जुन प्रकारले अघिल्लो निर्वाचनका माध्यमबाट जनताले जनादेश दिए, पाँच दलीय गठबन्धन अस्वीकार गरेका थिए जनताले, झन्डै दुई तिहाई जनमत लिएर चुनावमा गएको पाँच दलीय गठबन्धन बहुमत गुमाउन पुगेका थियो। हो, नेकपा एमाले पनि चाहेको जनादेश प्राप्त गर्न सकेका थिएन। हामीले भनेका थियौँ अहिलेको जनादेश नेकपा एमाले नेतृत्व दाबी गर्न सक्ने प्रकृतिको छैन। तर पाँच दलीय गठबन्धन असफल भइसकेको अवस्थामा त्यसबाट मुलुकलाई जोगाउनु जरुरी छ भन्ने मान्यताका आधारमा हामीले माओवादी केन्द्रसँग एकताका लागि पहल गऱ्यौँ, सहकारीका लागि पहल गऱ्यौँ, पुष्कल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएँ। र वास्तवमा भन्नुहुन्छ भने देश बडा सङ्कटमा परेका बेलामा, आर्थिक सङ्कटमा परेका बेलामा नयाँ सरकार बनेपछि केही आशाको सञ्चार पनि भयो, पुँजी बजारमा सुधार भइराखेको थियो र राजस्वमा अत्यन्त गिरावट आइरहेका बेलामा चाहिँ जब सरकार नयाँ सरकार बन्यो राजस्वमा वृद्धि हुन थालेको थियो, पुँजीगत खर्चमा वृद्धि हुन थालेको थियो, वित्तीय सङ्कट सुधार उन्मुख हुन थालेको थियो, मौद्रिक तरलताको सङ्कट समाधानतर्फ जान थालेको थियो। तर पुष्पकमल दाहाल प्रचण्डले देशका हितको यो कदमलाई बोक्न सक्नु भएन, जनताले रुचाएको शासनको नेतृत्व गर्न चाहनु भएन र उहाँ असफल भइसकेको पाँच दलीय गठबन्धन बिउताउने ध्याउनमा लाग्नुभयो, के का लागि लाग्नुभयो भन्ने कुरा चाहिँ हामी सजिलै अनुमान गर्न सक्छौँ। आज नयाँ समीकरण भत्काउने उद्देश्य भनेको चाहिँ कुनै जनताको चाहनाको परिणाम थिएन, नयाँ समीकरण बाह्य शक्तिका लागि मन परेकै थिएन। तपाईँहरूले देख्नुभयो होला नयाँ सरकार बनिसकेपछि विभिन्न शक्ति राष्ट्रका प्रतिनिधिहरू नेपालमा आउने चलखेल गर्ने खालको कुरा भयो र त्यसको परिणामका रूपमा चाहिँ समीकरण बदल्ने खालको कुरा भयो र तपाईँहरूले सुन्ने गर्नुहुन्छ पछिल्ला दिनहरूमा कस्ता कस्ता प्रकारका पात्र प्रवृत्तिहरू चाहिँ अगाडि बढ्न थालेका छन् भन्ने खालका कुराहरू राष्ट्रिय राजनीतिमा सुनिन थालेको छ। विषादी परीक्षणका लागि कृषि तथा पशु मन्त्रालयले अगाडि सारेको प्रस्ताव मन्त्री परिषदबाट रोकिएको छ। भारतबाट आयात हुने तरकारीमा परीक्षण गर्नु नपर्ने खालको चाहिँ मान्यताका पक्षमा अहिलेको सरकार उभिएको छ। जनताको स्वास्थ्यमाथि योभन्दा ठुलो खेलबाड के हुन सक्छ? नेपाली किसानहरूमाथिको घात योभन्दा ठुलो के हुन सक्छ? अर्कोतिर तपाईँहरूले सुनिराख्नु भएको छ नेपालमा बौद्ध विश्वविद्यालयको अपरिहार्यतालाई आत्मसात गरिकन लुम्बिनीमा बौद्ध विश्वविद्यालय स्थापना गरिएको छ। लुम्बिनीको बौद्ध विश्वविद्यालयलाई आवश्यक पूर्वाधार दिने कुराहरूमा सहयोग जुटाउने कुरामा सरकार उदासीन छ तर मानव बस्ती नै अत्यन्त न्यून रहेको मुस्ताङ त्यो पनि उपल्लो मुस्ताङमा बौद्ध विश्वविद्यालय स्थापना गर्ने सन्दर्भमा यो सरकारको चासो बढेको छ। के का लागि यस्ता कामहरू हुने गर्छन्? तपाईँहरूलाई थाहा छँदैछ
विगत में नेपाल को स्वाधीनता स्वाभिमान राष्ट्रीय हितलाई नै असर पार्ने प्रकार को नेपाल को भूराजनीतिक जो संवेदनशीलता त्यसमाथि असर पुर्याउने प्रकार का शक्ति राष्ट्र का होडबाजी में चाहिँ सरकार सहभागी हुन खोज्ने त्यसका विरुद्ध नेकपा एमाले अडान लिनुपर्ने जे परिस्थिति उत्पन्न भयो त्यसले नेकपा एमालेमाथि यति बेला चौतर्फी घेराबन्दी र आक्रमण भइराख्या छ। देश का पक्ष में उभिदाखेरि जनता का पक्ष में उभिदाखेरि आज नेकपा एमालेमाथि जुन प्रकार को घेराबन्दी र आक्रमण छ एक दिन त्यो कुराको सच्चाईलाई त्यसैगरी महसुस गर्नुपर्ने अवस्था आउने छ। जसरी यदि गौतम को विचारलाई निषेध गर्न खोज्दा माओवादी आंदोलन जसरी एक पछि अर्को गर्दै कमजोर हुँदै जान पुग्यो तपाई हामी सबैलाई थाहा छ। पहिलो संविधान सभामा नेपालको पहिलो शक्ति भएको माओवादी आंदोलन झन्डै 30% को लोकप्रिय मत प्राप्त गरेको आंदोलन पछिल्लो चुनावमा आइपुग्दाखेरि 11% मा झर्न पुग्यो। पार्टी मित्र